अब म अहिले सबैभन्दा पहिले अब कुरा गर्ने भन्दा काम गर्ने ठाउँमा आएको छु, त्यसैले यो काम गर्ने ठाउँमा बसेर म काम गर्ने कोसिस गर्नेछु। सबभन्दा पहिलो मेरो प्रतिबद्धता त्यो हो। अब म यहाँ भर्खर आएको हुँ, म पहिलोचोटि मन्त्री भएको हुँ। स्वास्थ्य क्षेत्रको बारेमा, प्राविधिक पक्ष र यसको सैद्धान्तिक पक्षका बारेमा मलाई प्रशस्त जानकारी नहुनसक्छ। त्यसकारण म यहाँ काम गरिरहनुभएका, यहाँ काम गरिसक्नुभएका र यहाँ का लागि आवश्यक राय र सुझाव दिन सक्नुहुने विज्ञहरूसँग परामर्श गरेर तात्कालीन र दीर्घकालीन दुई खालको कार्यक्रमहरू हामीले ल्याउनेछौँ। त्यो तात्कालीन कार्यक्रम हामी तत्काल सुरु गर्नेछौँ र दीर्घकालीन कार्यक्रमका बारेमा पनि हामीले आवश्यक वातावरण बनाएर अगाडि बढाउनेछौँ। अबको एक हप्ताभित्र मन्त्रालयले तत्काल के गर्छ भन्ने कुरा र दीर्घकालीन कार्यक्रमका रूपमा के काम एक महिनाभित्र गर्छ, तिन महिनाभित्र गर्छ, छ महिनाभित्र गर्छ, एक वर्षभित्र गर्छ, त्यो सबै कार्यक्रमहरू अबको एक हप्ताभित्र हामीले सार्वजनिक गर्नेछौँ र नेपालको स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नका निम्ति मैले अघि नै पनि भने मन्त्रालयका सम्पूर्ण कर्मचारी मित्रहरू, मन्त्रालयको विभिन्न क्षेत्रबाट जोडिनुभएका, यो मन्त्रालयमा समेटिनुभएका गैर सरकारी क्षेत्रका महानुभावहरू र विज्ञ सबैसँग हामीले राय लिएर हामीले चाहिँ तत्कालीन र दीर्घकालीन कार्यक्रमहरू घोषणा गरिनेछ। अहिले तत्काललाई चाहिँ नेपालको क्यान्सर रोगबाट धेरै नागरिकहरू पीडित भएको स्थिति छ। अब रोग लागेपछि रोग लागेकाहरूलाई सुविधा दिने कुरा आफैमा जरुरी विषय हो। त्यो सँगसँगै अर्को जरुरी विषय के हो भने रोग लाग्न नदिने, स्वस्थ नागरिक उत्पादन गर्ने। त्यसकारण रोग लाग्न नदिन जनचेतना कसरी विस्तार गर्न सकिन्छ, सबैभन्दा पहिला हामीले क्यान्सरमा त्यस विषयमा काम गर्नेछौँ। क्यान्सर रोगीहरूको उपचारको निम्ति एकरूपता कायम गर्ने गरी हामीले त्यसको प्रणाली विकास गर्नेछौँ र क्यान्सर रोगीहरूलाई उपचार सेवा प्रदान गर्नका लागि हामीले विशेष कार्यक्रमहरू ल्याउनेछौँ। मतलब अहिले मैले सबै बुझिसकेको छैन, मैले बुझेर मन्त्रालयका एउटा मात्र विषय होइन, सबै विषयमा पारदर्शिता अप्नाउने, जवाफदेहिता बहन गर्ने र चाहिँ मैले अघि नै पनि भने राज्यको जुन लगानी भएको छ त्यो लगानीले आवश्यक प्रतिफल दिन सकेको अवस्था छैन। आवश्यक प्रतिफल दिन सक्ने, पूर्ण प्रतिफल दिन सक्ने स्थिति हामी निर्माण गर्ने कोसिस गर्नेछौँ, लगानी बढाउने कोसिस गर्नेछौँ, यसको क्षेत्र विस्तार गर्ने कोसिस गर्नेछौँ र आम नागरिकहरूलाई राज्यले, सङ्घीय सरकारले स्वास्थ्य सेवा उपलब्ध गराउन विशेष पहल गरेको अनुभूति गराउने प्रयत्न हामीले गर्नेछौँ।